सम्पूर्ण साथीहरूलाई नमस्कार छ मेरो युट्युब च्यानलमा। तपाईँले अहिलेसम्म सब्सक्राइब गरिदिनु भएको छैन भने मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला। र आजको विषयवस्तु रहेको छ बहुनविकको आइएन लोको बारेमा जानकारी लिएर आएको छु। तपाईँहरूले पनि हेर्न सक्नुहुनेछ। र सबैभन्दा सस्तोमा अन्डरभ्यालुडमा पनि कस्ता कस्ता कम्पनीहरू छन् त्यो पनि जानकारी लिएर आएको छु। आजको विषयवस्तु सुरु गर्नुभन्दा अगाडि तपाईँहरूले मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु भएको छैन भने सब्सक्राइब गरिदिनु होला। र सेयर सम्बन्धी सम्पूर्ण जानकारीहरू लिनको लागि मेरो युट्युब च्यानललाई भ्युज गर्न सक्नुहुनेछ। र आजको विषयवस्तुतिर म तपाईँलाई लान चाहन्छु। सबभन्दा पहिले तपाईँहरूको नेप्से अल्फामा जानुहोला र नेप्से अल्फामा तपाईँहरूलाई 52 को त्यहाँनिर जानुहोला र 52 मा गइसकेपछि तपाईँहरूलाई यस्तो इन्टरफेस खोल्ने गर्दछ। र 52 मा हाई एन्ड लो कस्ता कस्ता कम्पनीहरू छन् भन्ने जानकारी तपाईँलाई दिन गइरहेको छु। र सबभन्दा पहिले तपाईँले यहाँनिर रहेको छ केबिएल रहेको छ है। केबिएल भनेको 229 रुपियाँ 226 रुपियाँमा अहिले छ भने तपाईँको 130 र 259 सम्म आइसम्म गएको रहेछ भने एसएचएलबी 1907 रुपियाँमा छ भने अहिले 791 देखि 2270 सम्म गएको रहेछ। मोदी एनर्जी त्यस्तै सिएफसिएल त्यस्तै रिडी पनि 401.3 मा रहेछ भने तपाईँको लोमा चाहिँ 205.40 र हाईमा चाहिँ 463 रुपियाँसम्म पुगेको रहेछ। तपाईँहरूले यो जति पनि पर्सेन्टमा देखाएको छ 75 देखि 80 सम्मको बिचमा तपाईँहरूले हेर्न सक्नुहुनेछ। र यहाँ रहेको सम्पूर्ण तपाईँहरूले हेरेर यिनीहरूको चार्टहरू हेरेर जति पनि कम लो भएकोतिर भएको एलटिपी छ भने त्यस्तो कम्पनीहरू तपाईँले चुज गरेर हेर्न सक्नुहुनेछ। र तपाईँहरूले यहाँनिर रहेको छ एसआइएफसी पनि रहेको छ है र एसएचएल पनि रहेको छ। यिनीहरूलाई तपाईँहरूले लस्करै हेर्न सक्नुहुन्छ। 8 अङ्कसम्म रहेको छ। एनएमबी एचआरएल जस्ता कम्पनीहरू पनि रहेका छन्। उपर हेमा खोलाहरू रहेको छ। र तपाईँहरूले नेक्स्ट गरेर सम्पूर्ण हेर्न सक्नुहुनेछ। र 80 भन्दा तलको कम्पनीहरू तपाईँले हेर्नुहोला, त्यसको चाहिँ राम्रो हुन्छ। माथि भएको त्यति राम्रो त्यो फाइदाजनक नहुने भएकोले तपाईँहरूले हेर्नुहोला है त। र तपाईँहरूले यहाँनिर सबै हेरिसकेपछि यिनीहरूको हामी एक दुईवटा चार्ट पनि हेर्नेछौँ। र अहिले हामी चार्ट हेर्नको लागि चाहिँ हामी केबिएलको हेर्नेछौँ है। केबिएलको चाहिँ तपाईँको लास्ट 3 मन्थ कस्तो रहेको छन् भन्दाखेरि हायर हाईबाट चाहिँ लो हायर लोको लोअर लोको श्रृङ्खला भएको रहेछ है। जस्तै मन्थलीमा गएर हामी कहाँ छौँ भनेर जानकारी लिन पनि सकिन्छ। र हामीले यहाँनिर 2-3वटा इन्डिकेटर लगाएर हेर्न पनि सकिन्छ। बुलिङ ब्यान्ड एमएससिडी र आरएसए राखेर हेर्न सकिन्छ है त। मन्थलीमा हेरियो भने हामीले बुल बियर प्रष्टसँगले छुट्याएर हेर्न सकिन्छ। अहिले हाम्रो भनेको बुलमा रहेको छ यहाँ निलो। पहिले पनि तपाईँको बुलमा निलो र जुन जब निलो चाहिँ मधुरो हुँदै जान्छ त्यतिखेर हामीले चाहिँ माथि दुईवटा क्रसओभर भएपछि बेच्नुपर्ने हुन्छ। र अहिले पनि त्यही अवस्था आउन आँटेको छ है त। त्यसमा पनि तपाईँले ध्यान दिनु होला। र तपाईँले अर्को हामीले हेर्नु पर्दाखेरि सिएफसिएल हेरौँला। सिएफसिएलको कस्तो रहेछ त अहिलेको अवस्था तपाईँहरूले यहाँनिर हेर्नुपर्दा हायर हाईको श्रृङ्खला बनेको छ। र तपाईँलाई यसलाई मन्थलीमा जानु होला। मन्थलीमा गयो भने हामी बुल बियरहरू कस्तो छुटाउन सकिन्छ है एमएससिडी र तपाईँको बुलिङ ब्यान्डबाट र आरएसआईबाट पनि छुटाउन सकिन्छ। त्यसै तपाईँहरूको अहिले यो पनि फुल बुलिसमा रहेको छ यो कम्पनी पनि। र तपाईँले जब यो तलको दुईवटा क्रसओभर काटिन्छ त्यतिखेर तपाईँहरू निस्किनु पर्ने हुन्छ है। अहिले 66मा आरएसआई छ, 70 भयो भने ओभरबट हुने गर्दछ। र तपाईँहरूले यसलाई डेलीमा हेर्नुभयो भने अप्पर ब्यान्डमा कुदिरहेको छ हायर हाई श्रृङ्खला भएर। र तपाईँहरूको यो लोअर मिडल ब्यान्डबाट तल आयो भने यिनलाई
सेल गर्ने अवस्था हुनसक्छ है। र तपाईँको यहाँनिर तल भनेको अहिले सेलको सिग्नल आउन आँटेको जस्तो देखिरहेको छ। र आरएसआईमा भनेको 60-61 को लाइनमा छ। 70 क्रस गर्यो भने ओभरबट हुने गर्दछ भनेपछि आरएसआईमा त्यति नराम्रो चाहिँ छैन। र यसलाई तपाईँहरूले थोरै किन्नको लागि चाहिँ थोरै कुर्नु होला र बेच्नको लागि चाहिँ तपाईँले बेच्न पनि सक्नुहुनेछ है त। र त्यस्तै रहेको छ तपाईँको अरू यहाँ धेरै कम्पनीहरू छ। तपाईँहरूले हेरेर जुन चाहिँ 52 को लोसँग नजिक छन् त्यस्ता कम्पनीहरूको चाहिँ हेरेर तपाईँहरूले किन्न सक्नुहुनेछ है त। अब हामी एनएमबीको हेर्नेछौँ। एनएमबीमा ट्रिपल बटम रहेको छ है, ट्रिपल बटम बनेको छ र एउटा साइड वेज जस्तो तपाईँको अवस्था सिर्जना भएको छ। यसलाई हामीले बुलिङ ब्यान्ड, एमएससिडी, आरएसआई लाएर पनि हेर्न सकिन्छ। र यस्तो अवस्थामा चाहिँ तपाईँले यो दिल्लीमा चाहिँ सेल सिग्नल सकेर बाई जोनमा आएको जस्तो देखिन्छ है। तपाईँको यो लोवर ब्यान्डतिर गइरहेको देखिन्छ भने तपाईँहरूले यहाँनिर यसलाई हरिजन्ट लाइनमा गर्नुभयो भने यस्तो यहाँनिर एउटा र यहाँनिर एउटा अवस्था जस्तो देखिरहेको छ है। यो बिचमा तलमाथि गरिरहेको छ, एउटा साइडवेजको जस्तो अवस्था देखिरहेको छ एनएमबी ब्याङ्कको। र तपाईँहरूले यसको जतातिर ब्रेकआउट गर्छ त्यही अनुसार तलतिर ब्रेकआउट गर्यो भने तल तपाईँले सेल गर्न सक्नुहुनेछ भने माथि गऱ्यो भने एउटा बाई जोन तपाईँले गर्न सक्नुहुनेछ। त्यही भन्न चाहन्छु। दिल्लीमा हेऱ्यो भने सर्ट टर्ममा हेऱ्यो, सर्ट टर्मको लागि हुने गर्छ। मन्थलीमा हेऱ्यो भने लङ टर्मको लागि हुने गर्दछ। र विकलीमा हेऱ्यो भने मिड टर्मको लागि हुने गर्दछ है त। मन्थलीमा हेर्दाखेरि एकदम बुल आएको जस्तो देखिन्छ एनएमबी ब्याङ्कमा। र तपाईँको यहाँनिर जब हिस्टोग्राम चाहिँ डिम हुँदै जान्छ नि तब हामीले निस्किनु पर्ने हुन्छ। त्यस्तै यहाँ कम्पनीहरू धेरै कम्पनी रहेको छ, तपाईँले त्यही अनुसार हेर्न सक्नुहुनेछ। र एचआरएलको अवस्था कस्तो छ भन्दाखेरि चाहिँ तपाईँको एउटा ठुलो फलिङ भएर चाहिँ एउटा फेरि हायर हाई श्रृङ्खला भएर तपाईँको फेरि यहाँनिर झर्न खोजिरहेको छ है। बुलिङ ब्यान्ड, एमएससिडी र आरएसआई नै सम्पूर्ण तपाईँले यो तिनटै मात्र इन्डिकेटर चलाउन जान्नुभयो भने पनि तपाईँले बुल बियर गर्न सक्नुहुनेछ है त। र तपाईँले यहाँनिर दिल्लीमा रहेको छ मिडल ब्यान्डमा आएर ठोकेको छ है, सपोर्ट लिएको छ। र तपाईँको यहाँनिर सेलिङको लागि अस्ति गइसकेको अवस्था छ अथवा बाईको लागि पर्खिनुपर्ने अवस्था जस्तो देखिन्छ सर्ट टर्मको लागि हेर्नुपर्दा। र विकली हेऱ्यो, मिड टर्मको लागि हेऱ्यो भने हामीले चाहिँ तपाईँको यहाँनिर सेलिङ चाहिँ अवस्था सकिएको जस्तो अवस्था देखिरहेछ। अब थोरै बाईको लागि चाहिँ रेडी हुनुपर्ने अवस्था जस्तो देखिरहेको देख्छु म। र 55मा आरएसआई पुगेको छ भने चाहिँ त्यति डराउनु पर्ने अवस्था पनि छैन। र तपाईँहरूले यहाँनिर विभिन्न धेरै रहेका छन् कम्पनीहरू है। 52मा हाइलो तपाईँले जुन चाहिँ 70देखि 80सम्मकोले गर्न सक्नुहुनेछ। र फन्डामेन्टल सिग्नलमा गएर तपाईँहरूले चाहिँ ग्रामले भने भन्दा जस्तो कम्पनी कुन कुन छन् त भन्ने तपाईँले हेर्न चाहनुहुन्छ भने यहाँनिर गएर हेर्न सक्नुहुनेछ। यहाँ एडिबिएल रहेको छ है। 12 महिना यो हरियो अङ्कले भएको चाहिँ अन्डर भ्यालुड हुने गर्छ, रातोहरू सबै ओभर भ्यालुडहरू हुन्। र तपाईँले यहाँ नेक्स्ट गर्दै जानुभयो भने यहाँ देखिँदै जानेछ है। तपाईँको यो ग्लोबल आइमी एउटा छ भनेपछि अर्को एलएसएल भनेको लक्ष्मी सनराइज रहेको छ भनेपछि नेस्टो एनएमबी पनि रहेको छ भने एनएल अहिले चलेको छैन। प्रभु पनि रहेको छ। त्यस्तै अरू तपाईँको कुन कुन रहेको छ भने चाहिँ त्यति मात्रै रहेको छ है त। तपाईँले यसरी पनि तपाईँ यहाँनिर छुट्याउन सक्नुहुनेछ। हस् त, यति नै भन्दै म बिदा हुन चाहन्छु। तपाईँहरूले भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला है त। भिडियो अहिलेसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद।